अश्लीलता मन्त्रीबाट अश्लीलता प्रदर्शन भएपछि पनि जससँग उहाँले अश्लीलता प्रदर्शन गर्नुभएको छ उसैले पनि आफूलाई धेरै बेर त संयम बनाइराखेको छ। त धेरै बेर संयम बनाउँदै पनि मन्त्री हालेको अश्लीलतालाई उसले पनि सिको गरेको देखिन्छ। आजै पनि नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर प्रकाश शरण महतले एमसिसी पास गरिएन भनेदेखि महा राष्ट्रघात हुन्छ भन्ने छ। गलत कुरा हो, सरासर गलत कुरा हो। पास गरियो भने राष्ट्रघात हुने। उहाँले त त्यो भन्नुभयो नि त। अनि प्रकाश शरण महतजी, रामशरण महतजी, शेरबहादुर देउवाजी, शेखर कोइरालाजी, शशाङ्क कोइरालाजी उहाँहरू त स्पष्टै रूपमा आइराख्नु भएको छ। प्रष्टै रूपमा एमसिसी सम्झौताको पक्षमा हुनुहुन्छ उहाँहरू अब यो विश्व राजनीतिक रङ्गमञ्चमा अमेरिकाको पक्षमा उभिनुहुन्छ। स्पष्ट रूपमा यो देखिएको कुरा हो। म पनि गएको थिएँ, केपी ओलीजीको निवास बालकोटमै पुगेको थिएँ। म पनि एउटा यही एमसिसी सम्झौता खारेजीको निम्ति सामान्य बहुमतबाट पारित हुने मात्र होइन, 2/3 बहुमतबाट पनि पारित गर्न नहुने प्रकृतिको सम्झौता हो एमसिसी सम्झौता। यहाँ स्वनाम धन्ने बुद्धिजीवीहरू छन् जो बुद्धिजीवीको आवरणमा रहेर स्पष्ट रूपमा अमेरिकाको दलालको भूमिकामा प्रस्तुत भइरहेका छन्। एमसिसी सम्झौताको पक्षमा वकालत गरिरहेका मूर्ख विद्वानहरू भन्छु म तिनीहरूलाई। मूर्ख विद्वानहरू पढेका तर अमेरिकासँग लम्पसार परेका, अमेरिकासँग तलब बुझेर आफ्नी आमालाई बलात्कार गर्न दिनलाई तयार भएका, यो गृहयुद्धको भड्खालोमा जगाउने अमेरिकाको बदनियतसँग जोडिएको। त्यसो भए अग्नि सापकोटाले यदि एमसिसी सम्झौताको विरुद्धमा प्रचण्डजी हो भने सडकमा उत्रिनुपर्छ। श्रीलङ्का सरकारले त्यसलाई एग्रिमेन्टमा लगेन, तर नेपालका मूर्खहरू यहाँका राजनीतिक दलका नेता हुन् कि यी दलाल हुन्, यिनले पहिले सम्झौता गरे त्यसपछि संसदमा लगेर पारित गराउने भन्दैछन्। बहसमा लगेका छैनन्। बुद्धिजीवीहरूको राय के छ बुझ्या छैनन्। सडकको आवाज के छ बुझ्या छैनन्। प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई राखिनु र शेरबहादुर देउवाले भोलि फागुन 4 गते एमसिसी सम्झौतालाई पारित गर्ने ठुलो कसरत गरिराख्नु भएको छ। स्थानीय निर्वाचन घोषणा गरिएको छ। यो कचिङ्गल न्यायालयभित्र सृजना गरिएको छ। अब इन्डो पेसिफिक स्ट्राटेजीमा यो छैन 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 भनेर चिच्याइरहेछन् एमसिसीका पक्षधर भक्त हनुमानहरू, ती दलालहरू। इन्डो पेसिफिक स्ट्राटेजीमा छ कि छैन भन्ने कुरो एमसिसी कानुनको धारा 611 पढुन् त भइहाल्यो नि। होइन, उहाँहरूले भन्ने कुरा त्यो दलालहरूले जे पनि भन्छन्, दलालहरूले भन्छन्। अहिले एमसिसी विरोधी जो सडकमा उत्रिएका छन् उनीहरूका टाउकामा डन्डा प्रहार गरिरहेका छन् प्रहरीहरूले। यी प्रहरीहरू भोलि एमसिसी मातहतका प्रहरी हुनेछन्। चीनको दबाब त केही छँदै छैन। चीनले त गर पनि भनेको छैन, नगर पनि भनेको छैन। अब चीनले हेरिराखेको छ। नेपालको कानुन र एमसिसी सम्झौताका शर्तहरू बाजिएको खण्डमा एमसिसी सम्झौताका शर्तहरू लागू हुनेछन्। सकिएन कुरो होइन। एमसिसी सम्झौताका प्रावधानहरू नै हेर्दा हुन्छ नि, अरू किन हेर्नु परेको छ र? अरू केही हेर्नै पर्दैन। अमेरिकाको सेना नआउला, तर नेपालको सेनालाई अमेरिकाले डिक्टेट गर्ने अवस्थामा एमसिसी सम्झौताका शर्तहरू छन्। एमसिसीका शर्तहरूले बाँधिन्छ नेपालको कानुन, नेपालको संविधान। एमसिसी सम्झौता पास भयो भने त्यो एमसिसी सम्झौताको पक्षमा लाग्नेहरू जति छन्, चाहे सांसदहरू हुन्, चाहे लेखकहरू हुन्, चाहे पत्रकारहरू हुन्, चाहे अन्य राजनीतिक कर्मीहरू हुन्, चाहे मानवाधिकार आवरणका व्यक्तिहरू हुन्, जोसुकै हुन्, उनीहरूलाई भोलि खतरा छ। भोलि नेपालबाट मात्र खतरा छैन, उहाँहरूलाई अमेरिकाबाट पनि खतरा हुनेवाला छ। किनभने ओसामा बिन लादेनलाई कसले जन्माएको? अमेरिकाले जन्माएको होइन र? सद्दाम हुसेनलाई कसले जन्माएको थियो? अमेरिकाले जन्माएको होइन र? अग्नि सापकोटालाई पनि अब एउटा मुद्दाको त्यान्द्रो सर्वोच्च अदालतमा झुन्ड्याइएको छ, जनयुद्धकालीन मुद्दा, हत्याको मुद्दा। त्यही मुद्दामा अग्नि सापकोटालाई फसाइन्छ। अग्नि सापकोटाको विरुद्धमा फैसला हुन्छ, जेल जान पर्छ, के हुन्छ। अब हेगमा झुन्डिनुपर्छ, दुनियाँभरिका त्रास देखाइएका होलान्। त्यो त्रासमा परेर उहाँले पनि अहिले चाहिँ युटर्न गर्न खोजिराख्नु भएको छ, कोल्टे फेर्न निमाकान्त पाण्डेजी, स्वागत छ तपाईँलाई एकता टिभी नेपालमा। धन्यवाद। नेपालको राजनीतिमा अहिले कुराकानी गर्दाखेरि
एमसिसीका कुरा, चोलेन्द्र प्रकरण, महाअभियोग सँगसँगै आज एउटा अलिक चर्चामा रह्यो। जस्तै राष्ट्रवादी भनेर चिनिएका मन्त्री प्रेम आलेको आजको एउटा असली अडियो काण्ड बाहिर भन्ने हिसाबमा विभिन्न सांसदलाई भाइरल भएको छ। विभिन्न मान्छेहरूले राजीनामाको माग पनि गरेका छन् र यो कुरामा उहाँले पनि स्पष्टता दिन थाल्नु भएको छ, पैसाको लेनदेन अथवा विभिन्न कुरा। तर उहाँको त्यो अडियो प्रकरण हजुर सुन्नु पनि होला, कस्तो लाग्यो सुरुमा उहाँको प्रेम आलेको योभन्दा अगाडिको छवि र अब अहिले उहाँले यो अडियोमा गरिएका संवाद र यसपछिको अवस्था कस्तो हुन्छ होला अलिकति बताइदिनुहोस्। होइन, जुन परिवेशबाट प्रेम आलेजी मन्त्री बन्नुभयो, मन्त्री बनेपछि उहाँले गर्नुभएका कामहरू केही प्रशंसायोग्य कामहरू देखिए पनि उहाँ मन्त्री बन्ने परिवेश नै गलत छ। सबभन्दा पहिला जुन पार्टीबाट निर्वाचित हुनुभएको थियो त्यो पार्टीले उहाँहरूलाई निष्कासन गरेको अवस्था छ। तर आफ्नै पार्टीको अध्यक्षका विरुद्ध मत खसालेर विपक्षी राजनीतिक पार्टीको नेतालाई प्रधानमन्त्रीमा मतदान गरेपछि स्वाभाविक रूपमा पार्टी पद्धति अनुसार त्यसको सदस्यता रहँदैन। त्यही दाबी गरेर नेकपा एमाले यदि संसदीय पद्धति मान्ने हो भने पार्टी पद्धति मान्नुपर्छ। पार्टी पद्धति अनुसार संसदीय व्यवस्थामा के व्यवस्था गरिएको छ, 5 जना न्यायाधीशहरूले के निर्णय गरे फरक कुरा हो। विधानमा, पार्टीको विधानमा के लेखिएको छ, पार्टी पद्धति के हो। पार्टीबाट निर्वाचित नेकपा एमालेको सूर्य चिन्हबाट निर्वाचित भएर सांसद बनेकाहरूले पार्टीकै अध्यक्षको विरुद्ध मत खसाल्न मिल्थ्यो कि मिल्दैन थियो। सर्वोच्च अदालतका 5 जना न्यायाधीशहरूले सांसदहरूको स्वविवेकको निर्णय हो भनेर भन्लान् भने त्यही आधारमा परमादेशको आदेश पनि भयो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयो। तर माधव नेपाल पक्षका 14 जनाले त्यहाँ त्यो मत नखसालेको भए, खसाल्न नपाएको भए शेरबहादुर देउवाको प्रधानमन्त्री बन्ने चान्स त हुँदैन थियो। तर प्रेम आले जस्तो व्यक्ति किन बदनाम हुन्छन् त? राष्ट्रवादी काम गरेको यो अब बाँकी कुरा रेस्टुरेन्टदेखि अहिले धर्मशालासम्म आउँदाखेरि उहाँको एकदम छवि राम्रो। मैले भने नि बाँकी कुराहरूमा प्रेम आलेजीको टिका टिप्पणी गर्नु मलाई त्यति ठिक लागेन। किन उहाँले जुन अश्लीलता प्रदर्शन गर्नुभयो त्यसपछि पुरै अश्लीलता हो। एउटा टेलिफोन फेसबुकमा कुनै एउटा प्रतिक्रिया आयो अथवा टेलिफोनमै आओस्, प्रतिक्रिया जनाउने आक्रामक रूपमा आउँछ भने पनि मन्त्री जस्तो व्यक्तिले नैतिक पाठ सिकाउनको निम्ति पनि आफ्नो संयमता देखाउनु पर्थ्यो। उहाँले संयमता गुमाएर बोल्नु भएको छ। अश्लीलता, मन्त्रीबाट अश्लीलता प्रदर्शन भएपछि पनि जससँग उहाँले अश्लीलता प्रदर्शन गर्नुभएको छ उसैले पनि आफूलाई धेरै बेर त संयम बनाइराखेको छ। त धेरै बेर संयम बनाउँदै पनि मन्त्री आलेको अश्लीलतालाई उसले पनि सिको गरेको देखिन्छ। त्यसकारण मन्त्री आलेले आफू विरुद्ध टिप्पणी गर्ने व्यक्तिलाई अश्लीलता सिकाउनु भएको छ भन्छु म। तर उहाँका प्रतिक्रिया पनि आउन थालेछन् र पहिलेदेखि नै टर्चर दिएको कुरा अनि पैसाको लेनदेनका कुरा, मागेको कुरा भन्ने कुरा मलाई रिस भएको, कसरी यस्तो हो भनेर उहाँले जवाफ दिन थाल्नु। त्यस्ता कुरा आएका थिए भने समयमा त्यति बेलै गर्नुपर्थ्यो। जेसुकै होस्, मन्त्री आलेलाई जतिसुकै कसैले पैसाको निम्ति बार्गेनिङ गरोस्, जसले जेसुकै गरोस्, उहाँ एउटा राजनीतिक व्यक्तित्व हो। राजनीतिक व्यक्तित्वले अलिकति आफू कुन हैसियतमा छु भन्ने कुरा सोच्नु पर्छ। देशको लागि राम्रो गर्न खोज्दै यो एउटा कुनै प्लान पनि हुन सक्ला। होइन, देशको लागि त के राम्रो गर्नुभएको छ? किन गर्नु? केही राम्रो होइन। त्यो नारायण हिटी दरबारमा एउटाले ठेक्का दिएको थियो, उहाँले ठेक्का तोडिदिनु भयो, अथवा गौशालाको धर्मशाला ठेक्कामा गएको थियो, त्यो ठेक्का तोडिदिनु भयो, फेरि सर्वोच्च अदालतले उल्टाइदिइहाल्यो धर्मशालाको ठेक्का त। यसमा हस्तक्षेप नगर भनेर भनिदियो। त्यस कारण यो पद्धतिको दोष हो। मैले भने नि त, आलेको दोष होइन, होइन, व्यक्तिगत व्यक्ति पात्रहरूलाई दोषी बनाउने काम त पद्धतिले नै गरिरहेछ। यो पद्धतिले आले जस्ता व्यक्तिलाई मन्त्री बनाइदियो। मन्त्री बनाउने ठाउँ यस्तैलाई दिएको छ। भोलि विनोद चौधरीलाई लगेर मन्त्री बनाइदिन्छ। अब तपाईँले
के अरे अपहरणकारीको रूपमा चर्चित एकजना पात्र थिए, उनलाई मन्त्री बनाइदियो, थाहा पाउनु भएकै हो। त्यसकारण यो पद्धतिमा राजनीतिक संस्कार भएका, राजनीतिक चिन्तन भएका व्यक्तिहरू स्थान छैन। इतिहास हेर्दाखेरि गोकुल बास्कोटा जस्तोको पनि अडियो प्रकरण आएर उहाँले तत्काल राजीनामा दिनुभयो। शेरबहादुर तामाङले पनि उहाँको मिस्टेकलाई स्वीकारेर राजीनामा दिनुभयो। सामाजिक सञ्जालमा विभिन्न हिसाबमा फेरि पनि प्रेम आले राजीनामा छ भन्ने कुरा गर्नु होला। प्रेम आले विरुद्ध पनि त्यो दबाब हुन सक्छ, उहाँले पनि राजीनामा दिन सक्नुहुन्छ। शेरबहादुर तामाङ जस्ता व्यक्तिले पनि राजीनामा दिनु परेको हो। त्यस्ता अब जिब्रो सम्हाल्न नसक्ने व्यक्तिहरूले राजीनामा दिनुपर्छ। गोकुल बास्कोटाले राजीनामा दिएर के भयो त? भ्रष्टाचार रोक्यो? भोलि प्रेम आलेले राजीनामा दिएर के हुने हो? प्रेम आले प्रवृत्ति रोकिने हो? त रेणु यादव जस्ता मान्छे बलियो भएर बसिरहेको छन् मन्त्री पदमा। अब रेणु यादवले ज्यानै मार्नेसम्मको धम्की दिएर आफूलाई प्रस्तुत गरिन्। त्यो प्रवृत्ति त संरक्षित भइरहेछ यो पद्धतिमा। यो संसदीय पद्धतिको चरित्र नै हो त्यो। त्यसले गर्दा यो भ्रष्टाचारीहरू संरक्षित हुनु, गुन्डाहरू संरक्षित हुनु, अपहरणकारीहरू संरक्षित हुनु, कर ठग्नेहरू संरक्षित हुनु, अहिलेका राजनीतिक छवि यस्तै खालका व्यक्तिहरूको माथि उठिराखे त देखिन्छ। त्यसो भए पाण्डेज्यू, अहिलेको राजनीतिमा चरम सङ्कटको रूपमा आएको रहे एमसिसी र त्यो सँगसँगै शोलेन्द्र शमशेरलाई महाअभियोगको कुरामा यही समयमा महाअभियोग किन लगाए? यस विषयमा कुरा गर्नु। यसमा पनि म पद्धतिसँगै जोड्छु। किनभने चोलेन्द्र शमशेर जबराले जति बेला परमादेशको फैसला गर्नुभयो त्यो बेलै उहाँले बोल्नु भएको छ यो फैसला माननीय ईश्वर खतिवडाले मस्यौदा गर्नुभएको हो। 13 दिनसम्म उहाँ भूमिगत बसेर यसको मस्यौदा भएको हो। यसमा हामीले दस्तखत गरेका हौँ। ईश्वर खतिवडा माननीयले एमसिसी सम्झौता विरुद्धको रिट सर्वोच्च अदालतमा खारिज गर्नुभएको थियो। 2076 सालको कुरा गर्दैछु मैले। यो 2076 सालमा परेको रिट एमसिसी सम्झौता खारेज गरियोस्, यो कारणले गर्दाखेरि यो संविधान विपरीत छ, यो कारणले राष्ट्रिय हित विपरीत छ, त्यसकारण यो खारेज भागी छ भनेर दाबीसहित गएको थिए। दरपिट भयो, दरपिट गरेर फिर्ता पठाइयो। दरपिटका विरुद्धमा पनि गयो, त्यसलाई खारेज गरिदिनु भयो उहाँले। उहाँको इजलासबाट खारेज भएको थियो। त्यो खारेज हुनु र परमादेशबाट प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई राखिनु र शेरबहादुर देउवाले भोलि फागुन 4 गते एमसिसी सम्झौतालाई पारित गर्ने ठुलो कसरत गरिराख्नु भएको छ। परमादेशबाट आएका प्रधानमन्त्रीले एमसिसी सम्झौता पारित गर्न प्रयास गर्नु र परमादेशको फैसला गरे लगत्तै माननीय ईश्वर खतिवडा अमेरिकाको भ्रमणमा जानु। यो के हो? यो संयोग हो अथवा के हो? यो शङ्काको फाइदा कसले लिने? माननीय ईश्वर खतिवडाले लिने अथवा नेपाली जनताले के सोच्ने उहाँप्रति? यो गम्भीर छ। केपीओलीले त त्यसको प्रतिक्रिया त यो निर्वाचन भाड्ने योजना हो भन्नुभयो नि त महाअभियोगको प्रकरणलाई लिएर। त्यो त प्रधान न्यायाधीश विरुद्ध परेको जो महाभियोगको प्रस्ताव छ त्यसलाई लिएर स्थानीय निर्वाचन भाड्ने षड्यन्त्र हो भनेर केपी ओलीले हामीसँग पनि बोल्नुभयो। म पनि गएको थिएँ, केपी ओलीजीको निवास बालकोटमै पुगेको थिएँ। म पनि एउटा यही एमसिसी सम्झौता खारेजीको निम्ति एउटा विरोध पत्र जस्तो प्रधानमन्त्रीलाई सम्बोधन गरेर लेखिएको र नेकपा एमालेलाई समेत बोधार्थ राखिएको लगायतका अहिलेका सत्ता गठबन्धन दलका सबै नेताहरूलाई बोधार्थ गरिएको छ। ती सबैलाई बुझाउने गरिकन गइएको थियो। त्यहाँ पनि उहाँले बोल्नुभयो स्पष्ट रूपमा। एमसिसी सम्झौताको बारेमा पनि बोल्नुभयो, प्रधान न्यायाधीश विरुद्ध परेको महाभियोग बारेमा पनि बोल्नुभयो। तर उहाँका हामीसँग बोल्दाखेरिका अभिव्यक्तिहरूको आधारमा भन्ने हो भने नेकपा एमाले ठिक ठाउँमा छ। उहाँले नेकपा एमालेको काउन्टर एट्याक महाभियोग फेरि चारजनालाई लाउने भन्ने कुरा किन कमजोर भयो? त्यसपछि के बुझेर चाहिँ गर्न सकेन? फेरि कम नै गर्ने सम्भावना त अझै पनि छ, उहाँले लगाउन सक्नुहुन्छ अझै पनि। तर प्रधान न्यायाधीशका विरुद्धमा जुन ढङ्गले महाभियोगको प्रस्ताव गएको छ त्यो अब केपी ओलीजीको भनाइ के हो भनेपछि प्रमुख प्रतिपक्षी दलसँग सल्लाह नगरेर
संसदमा महाभियोगको प्रस्ताव दर्ता गरिएपछि त्यो महाभियोगको प्रस्ताव पारित हुँदैन भन्ने कुरो त स्पष्ट छ। किन दर्ता गरियो त यो भनेपछि स्थानीय निर्वाचन भाड्नको निम्ति स्थानीय निर्वाचन घोषणा गरिएको छ। यो कचिङ्गल न्यायालयभित्र सृजना गरिएको छ। त्यसकारण यो नियत सरकारको नियत सत्ता गठबन्धनका दलहरूको नियत स्पष्ट छ। उनीहरू चुनाव गर्न चाहँदैनन् भन्ने एक सूत्रीय उहाँको आरोप छ। तर म के भन्दछु भनेपछि स्थानीय निकायको चुनाव भइहाले पनि यहाँ केही हुनेवाला छैन, हुने केही होइन। चुलेन्द्रलाई महाभियोग लानु हुँदैन थियो, त्यति धेरै कारण सहित लगाइएको भनिएको छ। धेरै कारण छन्, उहाँका भ्रष्टता, विधिको शासन मिचेका कुरा, विभिन्न निर्णय उल्लङ्घन गरेका कुरा भन्ने कुरा होइन। महाधिवेशन के महाभियोग भन्ने कुरो चान्चुने कुरो होइन। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीका विरुद्धमा पनि त दर्ता भएको हो, प्रमाणित हुन सकेन, त्यसलाई पास गराउन सकिएन। लोकमान सिंह कार्कीका विरुद्ध पनि भएको हो, त्यसलाई पनि पारित गराउनतिर प्रयास गरिएन। त्यसले गर्दा महाभियोगको प्रस्ताव दर्ता गरियो, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा निलम्बनमा पर्नुभयो। अब त्यो पारित भएन भने महाभियोग त फिर्ता हुने भयो, फेल भयो। फेल भएपछि सर्वोच्च अदालतमा उहाँको पद त बहालै हुन्छ, फेरि निलम्बन त फुकुवा हुने भयो। त्यसपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जो क्षति भोग्नु पर्यो त्यो क्षतिपूर्ति कसले गर्ने? यो पद्धतिको दोष हो कि होइन भन्नुहोस् त। अब महाभियोगकै सन्दर्भमा जान्छु म। अहिले प्रधान न्यायाधीश शेरबहादुर देउवाका विरुद्धमा महाभियोग प्रस्ताव संसदको 25% दर्ता गरिदिए पुग्छ। 25% सांसदहरूले महाभियोग दर्ता गरिदिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा पनि त निलम्बनमा पर्नुपर्ने भयो। यो पद्धतिको कमजोरी हो कि होइन भन्नुहोस्? यो पद्धतिको कमजोरी हो। जो जसका विरुद्ध पनि महाभियोगको प्रस्ताव दर्ता गरेपछि निलम्बनमा पर्यो। निलम्बनमा परिसकेपछि महाभियोग पारित हुन नसक्नु बेग्लै पाटो हो। महाभियोग पारित नभएपछि निलम्बन त फुकुवा भयो। तर त्यो महाभियोगमा जो आरोप लगाइयो, जो क्षति भोग्नु पर्यो उसले, सम्बन्धित व्यक्तिले, अहिले म चोलेन्द्र शमशेरको सन्दर्भमा मात्रै कुरा गरिरहेको छैन, सुशीला कार्कीको सन्दर्भमा। सुशीला कार्कीले महाभियोग लाग्नुपर्ने काम गरेका थिइन् कि थिएनन्? गरेका थिइन्, प्रष्टै रूपमा गरेका थिइन्। उनले हेर्न नहुने मुद्दा हेरेकी थिइन्, प्रष्ट थियो त्यति बेला। आफ्नो नाता पर्ने मान्छेको विरुद्धमा मुद्दा हेरिन्, उनले फैसलै गरिन्, गर्न नहुने काम गरेकी थिइन्। महाभियोग लाग्नुपर्ने काम त त्यहाँनिर पनि त थियो नि त। उनलाई महाभियोगको प्रस्ताव दर्ता गरियो तर पारित गर्न सकिएन, निलम्बन फुकुवा। त्यसो चोलेन्द्रको चाहिँ के हुन्छ त? अब यति धेरै कारण त्यही हो, निलम्बन फुकुवा हुन्छ। भोलि उहाँ आफ्नो काममा फर्किनुहुन्छ, सर्वोच्च अदालतमा फर्किनुहुन्छ। मुख्य कुरो के हो भनेपछि सर्वोच्च अदालतका न्यायाधीशहरू र बार एसोसिएसनका सदस्य मित्रहरूले जो प्रधान न्यायाधीश जबराको विरुद्धमा आन्दोलन गरिरहेका छन्, त्यो आन्दोलन कति जायज हो, कति सतहमा छ? त्यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई हटाइसकेपछि सर्वोच्च अदालतका विकृति विसङ्गतिहरू अन्त्य हुने हुन् कि वकिलहरूको र अन्य न्यायाधीशहरूको पनि त्यसमा त्यो विकृति र विसङ्गतिहरूको बीजारोपण गर्ने काममा भूमिका छ? निश्चित रूपमा छ। उदाहरणको लागि अघि मैले भनिहालेँ, माननीय ईश्वर खतिवडा, उहाँले एमसीसी फिर्ता गर्नुपर्ने कारण के देख्नुभयो? एमसीसी सम्झौता नेपालको हितमा छैन भनेर गएको छ भने त्यसको सुनवाई हुनु पर्दैन सर्वोच्च अदालतमा? संविधानको व्याख्या गर्नु पर्दैन? संविधानको धारा 279 ले यो एमसीसी प्रकृतिको सम्झौता गर्न मिल्छ कि मिल्दैन त्यो व्याख्या कसले गर्ने? सर्वोच्च अदालतको टेबलमा पुगिसकेपछि सर्वोच्च अदालतका न्यायाधीशहरूको जिम्मेवारी होइन संविधानको व्याख्या गर्ने? त्यो गद्दारी किन गर्छन् न्यायाधीशहरूले? संविधानको धारा 279 ले स्पष्ट रूपमा भनेको छ, एमसीसी प्रकृतिका अथवा
संविधानको धारा 279 को उपधारा 2 को घ पढ्न जरुरी छ। पहिले सार्वभौम सत्तासँग जोडिएको छ एमसीसी सम्झौता स्पष्ट रूपमा छ कि छैन भनेर बहस गरौँ। सर्वोच्च अदालतले यो विषय बहस गराउनु पर्यो नि त। तर आजै अर्को कुरो म भन्दैछु, यसलाई म सकाउँदैछु, त्यो सँगसँगै जल सम्पदा भारतको कब्जामा पुर्याउँदैछ एमसीसी सम्झौताले। त्यो सार्वभौम सत्तासँग जोडिन्छ कि जोडिन्न, संविधानको व्याख्या कसले गर्ने? संविधानले सरासर निषेध गरेको सामान्य बहुमतबाट पारित हुने मात्र होइन, 2/3 बहुमतबाट पनि पारित गर्न नहुने प्रकृतिको सम्झौता हो एमसीसी सम्झौता। यस्तो सम्झौता एकजना व्यक्ति ज्ञानेन्द्र बहादुर कार्कीले अर्थमन्त्रीको हैसियतबाट दस्तखत गरेको आधारमा नेपालको सार्वभौम सत्ता नै समाप्त हुने। तर सामान्य भन्नु चाहिँ हिजो पनि उहाँको कुरा सुनिए नि ज्ञानेन्द्र गलत कुरो, सरासर गलत बोलिराख्नु भएको छ। आयो यति धेरै ज्ञानेन्द्र बहादुर कार्की मात्र होइन, यहाँ स्वनाम धन्य बुद्धिजीवीहरू छन् जो बुद्धिजीवीको आवरणमा रहेर स्पष्ट रूपमा अमेरिकाको दलालको भूमिकामा प्रस्तुत भइरहेका छन्। एमसीसी सम्झौताका विभिन्न धाराहरू स्पष्ट रूपमा नेपालको अहितमा छन्। यहाँ अमेरिकाको सेना आउने नआउने भनेर कोही बोलेको छैन। अमेरिकाको सेना नआउला, तर नेपालको सेनालाई अमेरिकाले डिक्टेट गर्ने अवस्थामा एमसीसी सम्झौताका शर्तहरू छन्। एमसीसीका शर्तहरूले बाँधिन्छ नेपालको कानुन, नेपालको संविधान। अझ एमसीसी सम्झौतामा के लेखिएको छ? यसपछि एमसीसी बोर्डले एमसीसी कानुनमा कुनै नियम संशोधन गर्यो अथवा एमसीसी कानुन संशोधन भयो भने त्यसलाई नेपालको संसदबाट अनुमोदन गराउनु पर्ने छैन भनेर एमसीसी सम्झौतामा लेखिएको छ। भनेपछि एमसीसी कानुन संशोधन अमेरिकाले संशोधन गर्ने हो, नेपालले गर्ने होइन। नेपालले चाहिँ संशोधन गर्न नपाउने एमसीसी सम्झौता नेपालले संशोधन त गर्न पाउने नै भएन, यो त स्पष्ट छ। अझ अमेरिकाका उपविदेश मन्त्री डोनाल्ड लूले त प्रष्ट रूपमा भनिसक्नुभयो कि नो करेक्सन, फुल स्टप पनि करेक्सन हुँदैन, फुल स्टप, हदम्याद थपिँदैन, संशोधन हुँदैन, गरिँदैन, गुन्जाइस छैन। यदि यो सम्झौता पारित भएन भने हामी बुझ्नेछौँ तपाईहरू चीनबाट निर्देशित हुनुहुन्छ। प्रचण्डलाई बढी आयो नि त्यो कुरा, किन त्यो? अब त्यो सबैलाई आएको, प्रचण्डलाई मात्र होइन, सबैलाई आएको हो। त्यो प्रचण्डले खुला गरिदिनु भयो, आउन चाहिँ सबैलाई आएको छ। जसले एमसीसी सम्झौताको विपक्षमा जान्छ, देख्नु भएन? एमसीसी सम्झौताको पक्षमा वकालत गरिरहेका मूर्ख विद्वानहरू भन्छु म तिनीहरूलाई, मूर्ख विद्वानहरू, पढेका तर अमेरिकासँग लम्पसार परेका, अमेरिकासँग तलब बुझेर आफ्नै आमालाई बलात्कार गर्न दिनलाई तयार भएका। तपाईँहरू विद्वानहरू पनि उनीहरूलाई विरोध पनि गर्न सकिन्छ त? तपाईँ मात्रै कुरा ठिक भन्ने जनता हुनसक्छ नि, कसरी प्रश्न पार्नुहुन्छ त्यसो भएदेखि? होइन, एमसीसी सम्झौताका प्रावधानहरू नै हेर्दा हुन्छ नि, अरू किन हेर्नु परेको छ र? अरू केही हेर्नै पर्दैन। नेपालको कानुन र एमसीसी सम्झौताका शर्तहरू बाजिएको खण्डमा एमसीसी सम्झौताका शर्तहरू लागू हुनेछन्, सकिएन कुरो। त्यसो भएदेखि डोनाल्ड लूले किन धेरै धम्क्याएर हामीलाई तर्साए, यसो गर्न पाइँदैन भनेर प्रचण्डले औँला ठडायो नि त अस्ति? अथवा प्रचण्ड आत्तिएका हुन् यो अवस्थापछि? अनि प्रचण्ड आत्तिनुपर्ने अवस्था किन छ भनेपछि उहाँकै गठबन्धन सरकारले यो सम्झौतामा दस्तखत गर्यो। यो सम्झौता भित्र्याउनमा प्रचण्डजीको पनि भूमिका छ। पछि यो सम्झौता 4-5 महिनाभित्र हामी संसदबाट अनुमोदन गराउने छौँ भनेर उहाँले कबुलियतनामा लेखेर दिनुभएको छ अमेरिकालाई। शेरबहादुर देउवाले र प्रचण्डले दस्तखत गरेर। तर उहाँले त्यही सम्झौतामा त्यही पत्रमा त्यही कबुलियतनामामा टेकेर डोनाल्ड लूले थर्काएका हुन् प्रचण्डलाई। गल्ती गरेपछि त्यस्तै हुन्छ। तर उहाँले अहिलेको गठबन्धनको रक्षा र अन्तर्राष्ट्रिय कूटनीति जोगाउनलाई मैले गरेर बाध्य परे भने नि त? गलत कुरा, बेकार कुरा, प्रचण्डको भनाइ। आखिर 4-5 महिनापछि के पास गर्न पर्दैन भन्ने सोचाइ थियो? अहिले पनि भनिराख्नु भएको छ उहाँले एमसीसी सम्झौतालाई स्थानीय चुनावपछि मात्रै पेश गरौँ भनेर।
चुनावपछिकै पास गर्न नपर्ने हो, पछि धकेलेर मात्रै हुने हो। उहाँको भनाइ यथास्थितिमा पनि हुँदैन भन्ने कुरा सही हो अथवा स्पष्ट रूपमा अडान लिनु पर्यो नि त। यथास्थितिमा हुँदैन भन्नु पर्यो। के कुरामा अमेरिकाले संशोधन गर्दैन भनिसकेको छ, यथास्थितिमा हुँदैन भने फिर्ता लग। आजै पनि नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर प्रकाश शरण महतले एमसिसी पास गरिएन भनेदेखि राष्ट्रघात हुन्छ भन्ने छ। गलत कुरा हो, सरासर गलत कुरा हो। पास गरियो भने राष्ट्रघात हुने हो। उहाँले त त्यो भन्नुभयो नि त। अनि प्रकाश शरण महतजी, रामशरण महतजी, शेरबहादुर देउवाजी, शेखर कोइरालाजी, शशाङ्क कोइरालाजी, उहाँहरू त स्पष्टै रूपमा आइराख्नु भएको छ। सुरुदेखि यही कुरा भनिरहनु भएको छ। प्रष्टै रूपमा एमसिसी सम्झौताको पक्षमा हुनुहुन्छ उहाँहरू अब यो विश्व राजनीतिक रङ्गमञ्चमा अमेरिकाको पक्षमा उभिनुहुन्छ। स्पष्ट रूपमा यो देखिएको कुरा हो। नेपाललाई अझ भन्ने हो भने नेकपा एमालेका तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले त गएर नेपाललाई इन्डो पेसिफिक पार्टनरसिपमा दस्तखतै गरेर आउनुभयो। इन्डो पेसिफिक स्ट्राटेजी के अरे यो पार्टनरसिप एग्रिमेन्ट नै गरेर आउनु भएको छ। त्यस अर्थमा उहाँले त नेपाललाई इन्डो पेसिफिक पार्टनरसिप बनाइसक्नु भएको छ। इन्डो पेसिफिक रणनीति अन्तर्गतको एउटा सदस्यको हैसियतमा नेपाललाई पसाली। त्यसो भए हिजो पहिला प्रधानमन्त्री केपी ओलीको पालामा अग्नि सापकोटा अटसमटस भएर यसको विरुद्धमा लागेको मान्छे हिजो आएर म त मात्र एम्पायर हुँ, अरूले भनेपछि त म अगाडि बढ्छु भनेर भोलि टेबल गर्ने अवस्था पुग्नुभयो। के हो त राजनीति त्यसो भएदेखि अग्नि सापकोटा? त्यही हो, अग्नि सापकोटालाई पनि अब एउटा मुद्दाको त्यान्द्रो सर्वोच्च अदालतमा झुन्ड्याइएको छ, जनयुद्धकालीन मुद्दा, हत्याको मुद्दा। त्यही मुद्दामा अग्नि सापकोटालाई फसाइन्छ, अग्नि सापकोटाको विरुद्धमा फैसला हुन्छ, जेल जान पर्छ, के हुन्छ। अब हेगमा झुन्डिनुपर्छ, दुनियाँभरिका त्रास देखाइएका होलान्। त्यो त्रासमा परेर उहाँले पनि अहिले चाहिँ युटर्न गर्न खोजिराख्नु भएको छ, कोल्टे फेर्न खोजिराख्नु भएको छ। भोलि त टेबल हुने भइसक्यो नि। उहाँहरूको गर्दनमा तरवार। सर्वोच्च अदालतले उहाँलाई त्यो युद्धकालीन मुद्दालाई इस्यु बनाएर सर्वोच्च अदालतले उहाँलाई जेल हाल्छ कि भन्ने डरले उहाँले आफ्नो गर्दनमा तरवार राख्दै हुनुहुन्छ भोलि। निश्चित रूपमा एमसिसी सम्झौता पास भयो भने त्यो एमसिसी सम्झौताको पक्षमा लाग्नेहरू जति छन्, चाहे सांसदहरू हुन्, चाहे लेखकहरू हुन्, चाहे पत्रकारहरू हुन्, चाहे अन्य राजनीतिक कर्मीहरू हुन्, चाहे मानवाधिकार आवरणका व्यक्तिहरू हुन्, जोसुकै हुन्, उनीहरूलाई भोलि खतरा छ। भोलि नेपालबाट मात्र खतरा छैन, उहाँहरूलाई अमेरिकाबाट पनि खतरा हुनेवाला छ। किनभने ओसामा बिन लादेनलाई कसले जन्माएको? अमेरिकाले जन्माएको होइन र? सद्दाम हुसेनलाई कसले जन्माएको थियो? अमेरिकाले जन्माएको होइन र? अब तपाईँको अफगानिस्तानका तालिबानीलाई कसले जन्माएको हो? अमेरिकाले जन्माएको होइन र? अन्ततः जसलाई अमेरिकाले जन्माएको थियो उनीहरू अमेरिकाका आतङ्ककारी घोषित भएका छन्। किनभने भोलि आतङ्कको वातावरण यहाँ सृजना हुन्छ। तत्कालको निम्ति एमसिसी सम्झौताका विरोधीहरू मात्रै निशानामा पर्लान्, त्यो बेग्लै कुरा हो। तर पछि घुम्दै जाँदा घटनाक्रमहरूले एमसिसी सम्झौताका पक्षधरहरूलाई पनि अमेरिकाको निशानामा पार्नेछ। भोलिका दिनहरूले त्यो स्पष्ट गर्दै जाला। इतिहासले पुष्टि गरिसके। त्यसो भए भोलि संसद धेरै समयपछि बस्दैछ, यही एमसिसी कुराले गर्दा अगाडि बढ्न सकेका थिएन। तर भोलि अग्नि सापकोटाले हिजै भनेको कुरामा र आज डाक्टर प्रकाश रामशरण महतले यो जोड दिँदाखेरि टेबल त हुने भयो नि त हजुर। टेबल हुने कुरामा टेबल हुँदैमा पनि पास भइहाल्ला भनेर त्यस्तो एकदमै सम्भावना त मलाई लागिराखेको छैन। प्रक्रिया त जाने भयो नि। प्रक्रियामा जानु केही फरक पर्दैन, प्रक्रियामा जाओस्। संसदीय पद्धति अन्तर्गत उनीहरूले प्रक्रियामा लान्छन् भने पनि केही फरक पर्दैन। तर संविधानको धारा 279 का उपधारा 2 को घ र उपधारा 4 राम्रोसँग पढुन् र एमसिसी कुन प्रकृतिको सम्झौता हो। एमसिसी सम्झौता धारा 279 ले प्रतिनिधि सभाको सामान्य बहुमतबाट पनि पारित गर्न नसकिने अवस्थाको सम्झौता हो, मैले अघि पनि भनिहालेँ। र 2/3 बहुमतबाट पनि पारित गर्न नसकिने सम्झौता हो भन्ने कुरामा प्रतिनिधि सभाका सांसदहरू निष्कर्षमा पुग्न जरुरी छ। यस्तो गम्भीर प्रकृतिको सम्झौतालाई प्रतिनिधि सभाको सामान्य बहुमतबाट पारित गरेर
लागू गर्न खोजिन्छ भने यो नितान्त रूपमा संविधान विरोधी हुनेछ। अहिलेको संविधान अनुसार पनि अहिलेको संविधान यस्तो प्रकृतिको सम्झौतालाई संसदमा स्वीकार गर्न सक्दैन। अहिलेको संविधानले सम्झौता नै गर्न पाइँदैन भनेर उल्लेख गरिएको प्रकृतिको सम्झौता गरिएको छ। एकजना व्यक्तिले दस्तखत गरेका छन्। संसदबाट पारित भएपछि मात्र दस्तखत गरिनुपर्ने हो। जनताको अभिमत बुझेर मात्र दस्तखत गरिनुपर्ने हो। तर गोप्य रूपमा भएछ नि त। 2,92,00,000 जनताको अभिमत लिएर अनि बल्ल संसदमा लग्नुपर्ने प्रकृतिको सम्झौता हो एमसीसी सम्झौता। जुन सम्झौताले मैले भनिहालेँ संविधान र कानुनलाई सम्झौताको मातहतमा राखिराखेको छ। नेपालको जल सम्पदालाई छिमेकी देश भारतको कब्जामा दिन खोजिराखेको छ। नेपालमा कुनै योजना तर्जुमा गर्दा छिमेकी देश भारतको अनुमति लिएर योजना तर्जुमा गर्नुपर्ने प्रावधान राखेको छ। एमसीसी सम्झौता मातहत आउने कुनै कर्मचारीहरू कुन देशबाट आएको हो भनेर नेपाल सरकारले शोध खोज गर्न नपाउने कुरा सम्झौतामा लेखिएको छ। एमसीसी सम्झौता मातहतमा हुने आर्थिक लगानी लेखा परीक्षण अमेरिकाले मात्र गर्न पाउने भनेर उल्लेख गरिएको छ। यस्तो प्रकृतिको सम्झौता नेपालले गर्न पाउने कि नपाउने नेपाली जनताले अनुमोदन गर्नुपर्छ कि पर्दैन। यदि नेपाली जनताले बहुमतबाट यस्तो प्रकृतिको सम्झौताको पक्षमा मतदान गर्छन् भने अनि बल्ल अनुमोदन हुन सक्ने हुन्छ। अन्यथा यो नेपाली जनताका बीचमा नेपाली जनताको अभिमत लिनको लागि लानै पर्छ। यो प्रकृतिको सम्झौता प्रतिनिधि सभाका सांसदहरू उनीहरूले अनुमोदन गरेर पनि लागू गर्न सकिँदैन। यो गृहयुद्धको भड्खालोमा जगाउने अमेरिकाको बदनीयतसँग जोडिएको। त्यसो भए अग्नि सापकोटाले केपीले हुँदैसम्म किन गर्न सकेनन् टेबलिङ? अहिले आएर गर्ने कुरा अस्ति प्रचण्डको भनाइअनुसार उहाँले गर्नुहुन्छ नभए राजनीति दिनुहुन्छ भनेर प्रचण्डले हो। केपी ओलीको गुनासो पनि त्यही थियो। हामीसँगको भेटमा मसँग स्पष्ट रूपमा उहाँले भन्नुभएको छ कि सम्झौतामा दस्तखत उहाँहरूले गर्नुभयो। त्यो सम्झौतामा के प्रतिबद्धताहरू उहाँहरूले जनाउनु भएको थियो। सम्झौता गरिसकेपछि त्यस अनुसारका प्रतिबद्धताहरू जनाउने क्रममा प्रतिनिधि सभाबाट पारित गरिनेछ भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको रहेछ। सम्झौतामै लेख्नु भएको छ उहाँहरूले नेपालको संविधान र कानुनसँग सम्झौताका शर्तहरू बाजिएको खण्डमा सम्झौताका शर्तहरू लागू हुनेछन् भनेर सम्झौतामा लेखिएको हुनाले यस्तो कुरा लागू गर्नको निम्ति प्रतिनिधि सभाबाट पारित गरेपछि मात्रै हुन्छ भन्ने कुरो सुझाव आयो। प्रचण्डको भनाइदेखि यो एमसीसी होइन, प्रचण्डजी स्पष्ट हुनुहुन्न यो सवालमा, स्पष्ट हुनुहुन्न। उहाँले प्रतिबद्धता पत्र किन लेख्नुभयो त? एमसीसी जस्तो प्रकृतिको सम्झौता हामीलाई चाहिएको छ। यसका प्रावधानहरू धेरै राम्रा छन्। यो हाम्रो विकासको निम्ति चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। त्यसकारण यो गरिनेछ। तर संसदबाट अनुमोदन गरिनुपर्ने भए हुनाले 4-5 महिना समय दिनुहोस् हजुर भने के कबुलियतनामा? चीनको दबाबमा पनि यो होइन भन्नु उहाँले। गलत कुरो। चीनको दबाब त केही छँदै छैन। चीनले त गर पनि भनेको छैन, नगर पनि भनेको छैन। अब चीनले हेरिराखेको छ। चीनले नेपालले यो सम्झौता गर पनि भनेको छैन, नेपालले यस्तो सम्झौता नगर पनि भनेको छैन। चीनका राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमणमा आएको बेलामा नेपाल भ्रमणमा पनि के भन्नु, भारत भ्रमणबाट फर्किने बेलामा नेपालमा पानी पिउन आथे। चीनका राष्ट्रपति पानी पिउन आएको बेलामा उनले यहाँ खुट्टो टेकेर बोलेका थिए कि चीनका विरुद्धमा कसैले अलिकति पनि षड्यन्त्र गर्यो भने त्यसको हड्डी धुलो पिठो बनाइदिनेछु भनेर भाषण गरेका थिए उनले। त्यो भाषणबाटै स्पष्ट बुझ्नुपर्छ कि नेपालबाट केही षड्यन्त्र हुन खोज्दैछ। त्यो षड्यन्त्रमा तिमीहरू सामेल नहुनु भन्ने चीनका राष्ट्रपतिको स्पष्ट सन्देश। अब एमसीसीको यो अवस्था भइसकेपछि प्रचण्डले नैतिक रूपमा गठबन्धनमा बस्नु हुँदैन भन्नुभएको छ। बस्न सक्छन्, त्यो यो काम गर्न सक्छन् त्यसो प्रचण्डले? सरासर बाहिर निस्किनुपर्छ उहाँले त। अहिले यदि एमसीसी सम्झौताको विरुद्धमा प्रचण्डजी हो भने सडकमा उत्रिनुपर्छ। एमसीसी सम्झौता यो कारणले गलत छ। यस्तो सम्झौतामा नेपाललाई फसाउन हुँदैन।
भनेर बोल्नुपर्छ उहाँ बाहिर बोल्नुपर्छ संसदमा त्यसलाई पुग्नबाट रोक्नुपर्छ संसदबाट पारित हुन दिनु हुँदैन पारित गर्छन् भन्ने पनि त्यसलाई कार्यान्वयन गर्न रोक्नुपर्छ आन्दोलनले रोक्ने हो नेपाली जनताको आन्दोलनले रोक्न सक्छ अमेरिका लोकतन्त्रको मूल्य र मान्यतालाई स्वीकार गर्ने तर नेपालका अस्ति एमसीसी प्रमुखले यो सडक आन्दोलनले केही हुनेवाला छैन भनिसक्नुभयो होइन उहाँहरूले भन्ने कुरा त्यो दलालहरूले जे पनि भन्छन् दलालहरूले स्पष्ट रूपमा भन्छन् अमेरिकी उपविदेश मन्त्रीले त्यसो त अमेरिकाको स्पष्टै छ नि इन्डो पेसिफिक स्ट्र्याटेजी 2022 भनेर त सार्वजनिक गरिसक्यो नि उसले त्यसमा चीन र यो इन्डो पेसिफिक क्षेत्रमा यो कम्युनिस्टहरूको बढ्दो प्रभावलाई रोक्ने योजना जो बाइडेनले सार्वजनिक गरिसक्नुभयो नि प्रष्ट छ इन्डो पेसिफिक स्ट्र्याटेजीको टार्गेट के हो भन्ने कुरा अब इन्डो पेसिफिक स्ट्र्याटेजीमा यो छैन भनेर चिच्याइरहेछन् एमसीसीका पक्षधर भक्त हनुमानहरू ती दलालहरू इन्डो पेसिफिक स्ट्र्याटेजीमा छ कि छैन भन्ने कुरो एमसीसी कानुनको धारा 611 पढुन त भइहाल्यो नि प्रष्टै छ अमेरिकाले बनाएको हो नि त एमसीसी कानुन एमसीसी सम्झौता एमसीसी कानुनको मातहत हो कि होइन यति बुझुन् पहिले एमसीसी कानुनको मातहत हो एमसीसी कानुन इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको हो कि होइन एमसीसी कानुनको 611 पढुन् धारा 611 प्रष्ट हुन्छ तर अब हजुर करिब 18-20 दिनको समय दिएको छ अमेरिकाले र भोलि टेबल हुने कुरा छ एमसीसी पास त हुने भयो नि होइन एमसीसी प्रकृतिको सम्झौता पास गरियो भने नेपाल सरकार एमसीसी मातहतको हुनेछ नेपालको संविधान र कानुन एमसीसी कानुन र संविधानको मातहतमा हुनेछ भोलि अमेरिकाले संशोधन गर्ने कानुन अथवा अमेरिकाले संशोधन गर्ने संविधान अथवा अमेरिकाले संशोधन गर्ने नियम अथवा नियमावलीहरू जुनसुकै पनि संशोधन गर्यो भने त्यसमा नेपाल सरकार बाँधिनेछ यो एमसीसी सम्झौताको शर्तमा लेखिएको छ त्यसले गर्दा नेपालको सेना पनि अमेरिकी सेनाको मातहतमा हुनेछ प्रष्ट रूपमा अमेरिकाको आदेश मान्नुपर्ने छ यहाँका सेनाले यो अहिले नेपालका प्रधान सेनापति होइन एमसीसी मातहतका सेनापति हुनेछन् यिनी नेपालका प्रहरीहरू अहिले एमसीसी विरोधी जो सडकमा उत्रिएका छन् उनीहरूका टाउकामा डन्डा प्रहार गरिरहेका छन् प्रहरीहरूले यी प्रहरीहरू भोलि एमसीसी मातहतका प्रहरी हुनेछन् तर यी सबैले बुझ्नुपर्छ अमेरिकाको डलरमा तलब खान पाउने छैनन् तलब यही हो नेपालले जे दिइरहेको छ नेपाल सरकारले दिने तलब नै यिनीहरूको तलब हुनेछ नेपाली पैसोबाट यिनीहरूले खानेछन् नेपाली जनताको करबाटै चल्नेछ अमेरिका दाता राष्ट्र थियो भने अहिले एमसीए नेपाल भनेर खडा गरिएको छ अमेरिकाको एमसीसीको लागि जग्गा खरिद गरिएको छ त्यो जग्गामा नेपाल राष्ट्रको ढुकुटी किन लगाइएको छ भन्नुहोस् त अमेरिकाले किन हाल्दैन त्यसमा खर्च यदि दाता राष्ट्र थियो भने प्रत्येक नेपाली युवासँग अमेरिका भ्रमणमा जाने भिसा आवेदनको निम्ति 20,000 रुपियाँ किन शुल्क लिन्छ अनि भिसा नदिए पनि त्यो 20,000 रुपियाँ किन पचाउँछ अमेरिकाले किन फिर्ता गर्दैन आवेदन दिए बापतमा मात्रै 20,000 रुपियाँ दस्तुर दाता राष्ट्र हो यो लुटेरा राष्ट्र हो नेपालमा मात्रै होइन धेरै राष्ट्रहरूमा यसै गरी लुटेको छ 20,000 रुपियाँ निवेदन दस्तुर के हो यो तपाईँ सोच्नुहोस् अलि गम्भीरतापूर्वक सोच्नुहोस् एक दिनमा कतिजनाको निवेदन पर्छ हेर्न जानुस् अमेरिकन एम्बेसीको तथ्याङ्क हेर्नुस् एक दिनमा घटीमा पनि 500 जना जान्छन् अन्तर्वार्ता दिन 500 × 20 हिसाब गर्नुस् त अमेरिकी एम्बेसीमा जो खर्च गरिन्छ त्यो खर्च गर्नको निम्ति अमेरिकाबाट ल्याउनु पर्छ र तिनीहरूलाई नेपाली जनताले भिसा आवेदन दस्तुर बापतमा तिरेको पैसाबाट अमेरिका चलिरहेछ यहाँ अमेरिकी दूतावासका कर्मचारीहरूको तलब त्यही हो करोडौं रुपियाँ एक दिनमा लुटिरहेछन् यस्तो गरिब मुलुकबाट नेपाल गरिब छ नेपाली जनता गरिब छन् नेपाली जनताको आय स्रोत कम छ त्यसकारण नेपाली जनतालाई आवेदन दस्तुर बापत
यति रकम मात्रै तर गरिएको छ आजसम्म पनि घटाइ। डाक्टर रामशरण जस्ता व्यक्ति महाराष्ट्रघात हुन्छ इनकेस पास नगरे भनिरहेछन्। अब तपाईँलाई अर्को कुरा जानकारी गराउँ म, बाङ्लादेशका नागरिकहरूको लागि अमेरिकामा ट्याक्स लगाइँदैन। तपाईँलाई थाहा छ कि छैन? बाङ्लादेशका नागरिकहरूले अमेरिकामा बसेर यदि काम गर्छन् र उनीहरूले आम्दानी गर्छन् भने उनीहरूलाई ट्याक्स छैन, ट्याक्स फ्री छ। तर डाक्टर मिनेन्द्रजीको अन्तर्वार्ता हिजो हेरौँ न यही बङ्गलादेशको काण्डमा उहाँले एमसिसीको बारेमा थाहै रहन्छ भन्ने कुरा, एमसिसी पासको कुरा गरिरहनु भएको थियो त्यहाँ। त्यही बाङ्लादेशले अस्वीकार गर्यो एमसिसी, स्वीकार पस्नै दिएन, हामीलाई एमसिसी चाहिँदैन भनिदियो। जबकि बाङ्लादेशी नागरिकहरूको लागि ट्याक्स फ्री गरिरहेछ अमेरिकाले। त्यही बाङ्लादेशले एमसिसी अस्वीकार गर्यो, श्रीलङ्काले अस्वीकार गर्यो। श्रीलङ्कालाई पनि आइपिएसमा राखेको छ, इन्डो प्यासिफिक स्ट्राटेजी, इन्डो प्यासिफिक स्टेट अन्तर्गत श्रीलङ्का र नेपाललाई एकैपटक राख्यो सन् 2019मा। श्रीलङ्काले अस्वीकार गर्यो एमसिसी सम्झौता, एमसिसीमा लाग्नै चाहेन ऊ। पहिले बहस चलायो, बहसबाटै अस्वीकृत भयो त्यो। संसदमा लग्ने त कुरै छोड्नुहोस्, के अरे श्रीलङ्का सरकारले त्यसलाई एग्रिमेन्टमा लगेन। तर नेपालका मूर्खहरू, यहाँका राजनीतिक दलका नेता हुन् कि यी दलाल हुन्, यिनले पहिले सम्झौता गरे, त्यसपछि संसदमा लगेर पारित गराउने भन्दैछन्, बहसमा लगेका छैनन्। बुद्धिजीवीहरूको राय के छ बुझ्या छैनन्, सडकको आवाज के छ बुझ्या छैनन्। स्पष्ट रूपमा जनता ध्रुवीकृत छ, बहुसङ्ख्यक जनता यसको विरुद्धमा आन्दोलित छन्। प्रत्येक जिल्लामा 77 जिल्लामा आन्दोलन चर्किरहेको छ। यसले गृहयुद्धको बीजारोपण गरिरहेको छ। यस्तो सम्झौतालाई जबरजस्ती लदाउन खोजिरहेका छन्। भनेपछि यहाँका राजनीतिक दलका नेता हुन् कि विदेशीहरूका दलाल हुन्, यही बुझिन सक्नु भएको छ। हस्, समयलाई धन्यवाद पाण्डेजी, थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद तपाईँलाई।